अगाडि बढ्दै जानु भनेको धेरै कुरा छुट्दै जानु पनि रहेछ। जस्तो उमेर, सम्बन्ध, सपना, रहर, साथी, जिन्दगीभर साथ दिन्छु भन्नेहरू पनि छुटिजान्छन्। जिन्दगीभर खूब स्याहार गरेको रूप पनि छुटिजान्छ भैँस। इन्द्रियको तेज छुटिजान्छ। हो अगाडि बढ्दै जानु भनेको धेरै कुरा छुट्दै जानु रहेछ। अगाडि बढ्दै जानु भनेको सिर्फ एक्लो हुँदै जानु पनि रहेछ। जस्तो एक्लो हुन्छ आकाशको जुन, जस्तो एक्लो हुन्छ बथानबाट छुटेको हरिण, जस्तो एक्लो हुन्छ बस्ती बीचको सिमलको बुढो रुख, जस्तो एक्लो हुन्छ बस्ती बीचको सिमलको बुढो रुख। अगाडि बढ्दै जानु भनेको धेरै कुरा छुट्दै जानु पनि रहेछ। जस्तो उमेर, सम्बन्ध, सपना, रहर, साथी, जिन्दगीभर साथ दिन्छु भन्नेहरू पनि छुटिजान्छन्। जिन्दगीभर खूब स्याहार गरेको रूप पनि छुटिजान्छ भैँस। इन्द्रियको तेज छुटिजान्छ। हो अगाडि बढ्दै जानु भनेको धेरै कुरा छुट्दै जानु रहेछ। अगाडि बढ्दै जानु भनेको सिर्फ एक्लो हुँदै जानु पनि रहेछ। जस्तो एक्लो हुन्छ आकाशको जुन, जस्तो एक्लो हुन्छ बथानबाट छुटेको हरिण, जस्तो एक्लो हुन्छ बस्ती बीचको सिमलको बुढो रुख, जस्तो एक्लो हुन्छ बस्ती बीचको सिमलको बुढो रुख।